कार्यक्रम अर्थविशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा हामीले बिमा क्षेत्रका विशेष व्यक्तित्वसँगको अन्तर्वार्ता प्रस्तुत गर्ने प्रयास गरेका छौँ। अर्थविशेषमा हामी आज विशेष व्यक्तिसँगको संवादलाई अगाडि बढाउन गइरहेका छौँ। विशेष व्यक्तित्व हुनुहुन्छ दिपप्रकाश पाण्डे। उहाँ शिखर इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। धन्यवाद, नमस्कार। यो धेरै सामान्य प्रश्नबाट हाम्रो कार्यक्रम सुरु गरौँ। यो बिमा के हो? मैले कुन अर्थमा मात्रै भने यो बचत हो अथवा खर्च हो? यो बचत हो, हैन? सिम्पल कुरामा बचत हो, खर्च होइन। भविष्यमा हुने कुनै पनि सम्भावित जोखिमलाई बाट हुन सक्ने आर्थिक जुन लस हुन्छ त्यसको लागि चाहिँ नि बिमाले एउटा रिस्क मिटिगेसनको काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो खर्च डेफिनेटली होइन, एक किसिमको बचत हो र यसले दुःखको परेको बेलामा, म त दुःख परेको साथी भन्छु, दुःख परेको बेलामा यसले मद्दत पुर्याउँछ। सामान्य अर्थमा हामीले बुझ्ने कुरा र बिमा सम्बन्धी बुझेको मान्छेले बुझ्ने कुरा त त्यही नै हो। तर बिमा त स्वैच्छिक हुनुपर्ने हो नि। तर बिमा त कतिपय ठाउँमा कस्तो देखिन्छ, बिमा गर न अथवा बिमा गर्नुहोस् न भनेर कर गरिराख्नुपर्ने अवस्था छ क्या। उहाँहरूलाई के भन्नुहुन्छ? होइन, यस्तो हो, स्वैच्छिकै हो बिमा, होइन? तर कहिलेकाहीँ राष्ट्रले के नीति ल्याएको हुन्छ भने कहिलेकाहीँ थर्ड पार्टी लायबिलिटीहरू जहाँ चाहिँ ऐनले नै त्यस्तो व्यवस्था गरेको हुन्छ। आर्थिक क्षति हुँदाखेरि जसको लिएको सम्पत्ति हुन्छ तेस्रो पक्षलाई जोखिम जुन देखिएको परेको हुन्छ, त्यस्तो बेला तेस्रो पक्षलाई मर्का नपरोस्, तिर्ने क्षमता होस् जोखिम लिनेको पनि भनेर त्यो किसिमले ऐन व्यवस्थामा त्यस्तो ऐनहरूमा त्यस्तो व्यवस्था गरेर तेस्रो पक्ष चाहिँ नि कम्पलसरी गर्ने हुन्छ। नत्र भने त आफ्नो आफ्नो नीति अनुसार जस्तो ब्याङ्कहरूले चाहिँ नि उ गरेको हुन्छ। तर अनफर्चुनेटली हाम्रो जस्तो अब विकासशील देश, होइन, इभन विकासोन्मुख देशहरूमा चाहिँ कस्तो प्रब्लम हुन्छ भने इकोनोमिक कन्डिसनले धेरै फरक पारिरहेको हुन्छ क्या। मान्छेको क्रय शक्ति हुनु पर्यो, होइन? आजको दिनमा हामीले जुन आम्दानी हुन्छ, एउटा मासिक आम्दानी हुन्छ, त्यो आम्दानीबाट खर्च गर्दाखेरि कहाँ प्रायोरिटाइज गर्ने, होइन? बिहान बेलुकाको खाना पऱ्यो, लत्ता कपडा पऱ्यो, होइन, घरको बाल होला, कतिको छोरछोरीको पढाइ होला, त्यो प्रायोरिटीबाट बचत भएन बिमा गर्ने हो भविष्यमा पर्न सक्ने। त्यो बचत जब बढ्दै जान्छ नि, इकोनोमी राम्रो हुँदै फर्स्ट हुँदै जान्छ र बचत बढ्छ, विकासको बिमाको मार्केट आफै बढ्दै जान्छ। मैले मात्रै कुन अर्थमा भने हजुरलाई, बिमा गर्नको लागि अहिले जनताहरू त्यति धेरै सचेत नभइसकेको अवस्था छ। कोहीलाई बिमा गर्नुपर्छ भन्यो भने बिमा त उहाँको लागि, उहाँको आफ्नो इच्छाको लागि हुनुपर्ने हो नि। तर अहिले त्यो अवस्था चाहिँ के कारणले मात्र जनताको सर्वसाधारणको चाहिँ बिमाप्रतिको एउटा कन्सेप्ट चाहिँ क्लियर नभएर हो कि? बिमा गर्ने तिनवटा एस्पेक्टबाट बुझ्छु मैले तपाईँले भन्नु क्वेसनमा। एउटा त आजको दिनमा म पत्रकार साथीहरूलाई नै सोध्छु क्या, तपाईँको घर छ, गाडी छ, के बिमा गर्नुभएको छ, तपाईँको स्वास्थ्यको जोखिम छ भन्दाखेरि उहाँले म गाडीको रिन्यू गर्दाखेरि गर्छु, अरू गर्दैन भन्नुहुन्छ क्या। अल्टिमेटली त्यो कहाँ गएर र बिमाबारे सचेत नभए होला र पत्रकार वर्गहरू डेफिनेटली सचेत हुनुहुन्छ। तर अल्टिमेटली मैले कहीँ भने जस्तै आफ्नो बचत भएन बिमा गर्ने हो, एउटा त्यो एस्पेक्टबाट छ। अर्को एस्पेक्ट भनेको प्रब्लली विगतमा, है, अहिले चाहिँ नि म भन्दिनँ, विगतमा चाहिँ नि सायद हामी पनि रेस्पोन्सिबल छौँ कि हामीले एजुकेट पनि गरेनौँ होला, बिमाप्रति कन्फिडेन्स पनि जगाउन सकेनौँ होला कि दाबीमा हामी नेगोसिएट गऱ्यौँ होला। त्यो अवस्था आज छैन। आज 20वटा कम्पनी, त सानो मार्केटमा 20वटा कम्पनी छ, क्लाइन्टहरूलाई चोइस छ र इन्सुरेन्स कम्पनीले तिरेन भने आज तपाईँहरू पत्रकार वर्गदेखि जुन किसिमको सचेतता छ नि, त्यसले गर्दा इन्सुरेन्स कम्पनीले म तिर्दिनँ भनेर बस्न सक्ने अवस्था छैन। जसले बिमामा तिर्दैन उसले सर्भाइभ गर्ने, उसको सर्भाइभलमै क्वेसन आउने हुनाले इन्सुरेन्स कम्पनीले तिर्न थालेको छ। स्पेसली यो भूकम्पपछि त एउटा राम्रो गति लिएको छ। पहिला तेस्रो पक्षबाट जब तिर्न थाल्यो, तपाईँले अनुभव गर्नुभयो होला, बाटोमा एउटा मान्छेलाई गाडीले एक्सिडेन्ट भएपछि होल डे जाम हुन्थ्यो, होइन, बन्द गरिन्थ्यो। अब त्यो अवस्था छैन। त्यसले गर्दाखेरि मेरो भने चाहिँ नि हामीले पनि त्यो सायद त्यो कन्फिडेन्स जगाउने वातावरण बनाएन मलाई। कन्फिडेन्स त आउनु पर्यो नि, त्यो वातावरण बनाएन। अब चाहिँ नि त्यो चाहिँ नि बिस्तारै हट्दै गइरहेको छ। ढिलो चाँडो कहिलेकाहीँ हुनसक्छ, तर इन्सुरेन्स कम्पनीले त्यो गरेको छ। कोरोनामा एकछिनमा आउला सरले नै
प्रसङ्ग निकालिहाल्नु भयो भूकम्पको। भूकम्प पछिको अवस्थाले बिमा गर्नुपर्छ, घरको अथवा गाडीको अथवा विभिन्न चिजहरूको बिमा गर्नु पर्दो रहेछ भन्ने कुरामा लगभग एउटा किसिमको जनचेतना उजागर गरेको अवस्था हो। डेफिनेटली हो। तर कस्तो हुँदो रहेछ भने नि त्यसले सर्टेन पर्सेन्टेज लायो, तर जसले रिस्क बेलामा बिमा गरे नि पछि फेरि त्यही इकोनोमिक कन्डिसनले होला सायद बिमा गर्न छोडे कि। एउटा त्यो, अर्को भनेको कस्तो भने हामी आजलाई बाध्य रहेछौँ कि भोलि के हुन्छ हामी सोच्दैनौँ रहेछ। त्यसले गर्दाखेरि पनि त्यो एउटा चाहिँ नि कर्पोरेट क्लाइन्टहरूले गर्नुभएको छ, डिफ्रेन्ट कारणले छ, मोर्गेज प्रपर्टीहरू भएकै छ होइन। तर स्वेच्छाले बिमा गर्ने कारण चाहिँ नि एउटा आजमा जित गर्ने होला होइन। तर मेन के भने अल्टिमेटली इकोनोमीमा छ र हामीले बिस्तारै यो यो कन्फिडेन्सहरू बिल्डअप गर्दै गयो भने जान्छ र यो कोरोना बिमा पनि सायद त्यही अब्जेक्टिभबाट सुरु गरिएको हो, मान्छेहरूलाई त्यो प्रब्लम आउँछ भनेर होइन। अब यसमा पछि तपाईँले अरू प्रश्न राख्नु होला, म त्यसैमा जवाफ दिन्छु। त्यो भूकम्पको चाहिँ प्रसङ्गमा नै एउटा क्वेसन जोडौँ अनि हामी योबाट स्किप गरौँला। जब भूकम्प गयो नि सर, हजुर, त्यसको 24 घन्टाभित्र अथवा केही दिनभित्र चाहिँ बिमा कम्पनी विशेष गरी हजुरको मनमा चाहिँ आइराखेको हामी यो धान्न सक्छौँ, थेग्न सक्छौँ, सक्दैनौँ भन्ने कुरा के उब्जियो, कसरी आयो? अब पहिलो दिन त भूकम्प आयो, पराकम्पनहरू आयो, आफै ट्रस्टेड उसमा थियौँ। दोस्रो दिन जब हामीले स्ट्याटिस्टिक्सहरू लिएर कस्तो किसिमको प्रकृतिको लसेसहरू आछ जब हामीले सङ्कलन गऱ्यौँ नि, तेस्रो दिनमा यो तिर्न सकिन्छ भनेर हामीले आफ्नो रिन्सहरूलाई गरिसकेका थियौँ, संवाद थालिसकेका थियौँ। हामीले त 14 दिनदेखि त हामीले क्लेमै तिर्न थालिसकेका थियौँ। त्यसले गर्दाखेरि तेस्रो दिनमा हामी यो तिर्न सकिन्छ, यसलाई यो मोडालिटीबाट जाने, यसरी डाटाहरू सङ्कलन गर्ने, यसरी सर्वेहरू नियुक्त गर्ने र यसरी क्लेम सेटल गर्ने भनेर हामीले एउटा आङ्कलन गरेर हामीले तेस्रो दिनपछि त हामी अगाडि बढिसकेका थियौँ। 3-4 दिनभित्रमा नै हाम्रो क्षमताले धान्छ भन्ने ठाउँमा हजुरहरू पुगिसक्नु सकेका थियौँ। यसपालिको गएको 4-5 वर्ष अगाडिको भूकम्पमा हामी पुगिसकेका थियौँ। त्यो बेलाबाट पछाडि मान्छेहरूको चाहिँ घरको घटीमा बिमा गर्नु पर्दो रहेछ। ब्याङ्कहरूमा चाहिँ ब्याङ्कहरूले त अनिवार्य रूपमा माग्छ नै, ब्याङ्कहरूले नमाग्दा पनि घर बनाउँदा चाहिँ एउटा हिसाबले बिमा गर्नु पर्दो रहेछ भन्ने मानसमा कसरी बढेको छ। तर कस्तो भने त्यो बेला भूकम्प गर्नेहरूले पनि कतिले पूर्ण रूपमा क्षतिपूर्ति पाएनन् कि। त्यो कारण कन्डिसन अफ एभरेज भन्छौँ होइन। 1 लाखको गाडी घर छ, तपाईँले ब्याङ्कको लोन 50 लाख लिनुभयो, 1 करोडको घरलाई 50 लाख लोन लिनु, 50 लाख मात्रै ब्याङ्कले गर्दा हुन्छ कि। त्यसमा अब टोटल लस भयो भने त 50 लाख पाइयो, आफ्नो लोन बच्यो, तर आफ्नो 50 लाख त लस भयो होइन। त्यस्तै अब त्यसमा 10 लाख मात्रै पार्सियल लस छ भने, मर्मत मात्रै गर्नु पऱ्यो भने इन्सुरेन्स कम्पनीले 50% मात्रै दिन्छ कि, कन्डिसनमा एभरेज भन्छौँ। त्यही भएर पूर्ण रूपमा इन्सुरेन्स गर्छ भने हामीले त्यो बेला धेरै एजुकेट गऱ्यौँ। 1 वर्ष गरे पनि कतिले होइन, तर फेरि बिर्सिँदो रहेछ कि। आजमा जब अनिवार्य अवस्था आउँदैन, ब्याङ्कहरूबाट ऋण लिनुपर्ने अवस्था आउँदैन, त्यो बेलामा घर निर्माण गर्दा एकदम न्यून छ। हामीले पैसा प्रिमियम रेट दर घटाएर पनि कोसिस गरेका छौँ। जबसम्म एउटा कम्पलसरी गरेर मान्छेमा एउटा हेबिचुएटेड गरिँदैन नि होइन, त्यो बेलासम्म त्यो उचाइ नै गाह्रै हुन्छ होला। व्यवसायहरूमा चाहिँ बिमा गर्ने हाम्रो व्यवसायमा त उहाँहरू सचेत हुनुहुन्छ। कति कुरा ऐनले गरेको छ, त्यसपछि बिमा, त्यसपछि लेबर एक्टले गर्दाखेरि होइन, त्यो सबले गर्दाखेरि पर्सनल एक्सिडेन्ट मेडिकल इन्सुरेन्सहरू गरिएको छ। र व्यवसायीले आफ्नो रिस्क कहाँ छ भन्ने कुरा त्यो आङ्कलन गरेर नै व्यवसाय गर्ने हुनाले उहाँहरूले इन्सुरेन्सबाट मिटिगेट गर्ने रिस्कहरूको चाहिँ नि उहाँहरूले आफ्नो जोखिम चाहिँ नि प्रपरली लिएरै गर्नुभएको छ। हामीसँग अहिले भइराखेको बिमाको पोलिसीहरू चाहिँ सामान्य रूपमा बुझाइदिनु। अब डिफ्रेन्ट क्लासको पोलिसी, डिफ्रेन्ट टाइपको पोलिसीहरू हुन्छ। मेन अब अग्नि बिमा भनिन्थ्यो पहिला, अहिले त्यसलाई चाहिँ नि सम्पत्ति बिमा लेखमा रूपान्तरण गरिएको छ। सम्पत्ति, आफ्नो सम्पत्तिहरू त्यसबाट गर्न सकिन्छ। त्यसमा तपाईँको आगलागी, हावाहुरी होइन, पानीबाट, त्यसपछि भूस्खलनहरू, त्यो सबै जोखिमहरू त्यसबाट अल रिस्कै गरिएको छ, ताकि एन्टी सिलेक्सन नहोस् अथवा कसैलाई झुक्क्याएर बिमा नगरोस् भनेर रेगुलेटर चलाएको छ। त्यसले गर्दाखेरि त्यो बिमा गर्न सकिन्छ। तपाईँको गाडीमा गर्न सकिन्छ। त्यसपछि सामानहरू इम्पोर्ट एक्सपोर्ट गर्दा अथवा एक ठाउँबाट अर्को मार्गस्थ बिमा गर्न सकिन्छ, ट्रान्जिट बिमा। क्यासहरूको, ब्याङ्कहरूको आफ्नो आफ्नो बिजनेस अनुसारको, बिजनेस प्रकृतिको स्पेसिफिक बिमा हुन्छ। हाइड्रो पावरहरूको एउटा स्पेसिफिक बिमा हुन्छ। मसिनरीहरू हुन्छ जुन रिस्क हुन्छ मसिनरी, त्यसमा मसिनरी विविध खालको बिमाहरू हुन्छ।
यस्तो हो, यो अघिल्लो कार्यक्रमहरूमा चाहिँ मैले ब्याङ्कको साथीहरूलाई ल्याउँदा कसरी कुरा गरेको थिएँ भने ब्याङ्कले किन ऋण दिन गाह्रो मान्यो। कुनै व्यवसायलाई ऋण दिनको लागि घर जग्गा जमिन छ भने ऋण दिन्छ, नभए भने दिँदैन भन्दा मैले कस्तो जवाफ पाएँ भने व्यवसाय राखेर मात्रै ऋण दियो, त्यो व्यवसाय गयो भने त ब्याङ्कको ऋण पनि गयो नि। त्यस कारणले गर्दा त्यसलाई रिस्क कभर गर्ने कुनै आधार भएन। त्यस कारणले ब्याङ्कले ऋण लगानी गर्दा सहज रूपमा त्यति सजिलो गर्न सक्दैन भन्ने कुरा आयो कि। जस्तै व्यवसायीहरूलाई बिमा गराएर व्यवसायलाई नै बिमा गराएर चाहिँ लाभान्वित गराउन सक्ने कुनै आधारहरू। अब यसमा एउटा दुई तिनवटा आस्पेक्टबाट हेरौँ न। एउटा व्यवसाय गर्दाखेरि उसको व्यवसायमा उ गरेको सम्पत्तिहरू त्यो गर्न सकिन्छ हैन, त्यो लगस्वानी पाइयो, अहिले चलि पनि आएको कुरा हो। त्यसपछि की म्यान जुन पार्टिकुलर पर्सन जो व्यवसाय हुन्छ उसँगको जोखिम हुन्छ नि त हैन। म एउटा की म्यान मेरो अर्गनाइजेसनको छु भने मलाई के भने अर्गनाइजेसन राइट वेमा नजाला अथवा भोलि बन्द होला भन्ने हो भने त्यो किसिमको लागि उसको लागि पर्सनल एक्सिडेन्ट लाइफ इन्सुरेन्स गर्न सकियो हैन, क्रिटिकल इलनेसहरूबाट गर्न सकियो। र अर्को भनेको जुन तपाईँले क्रेडिट रिस्कहरू जुन व्यवसाय नै भोलि बिग्रेर जाने र त्यो लस हो भने चाहिँ नि त्यो चाहिँ नि नेपालमा ऐन नीति नियम कानुनहरू नबनिसकेको हुनाले क्रेडिट इन्फर्मेसनहरू नभएको, मोरल हाजर्ड अलिकति बढी भएको हुनाले सरकारी क्षेत्रले योमा चाहिँ एउटा कुनै नियम भोलि बनायो भने लङ टर्ममा इकोनोमी बिस्तारै फस्टाउँदै गएपछि हुन्छ होला। तर आजको वातावरणमा नीति नियमहरू त्यो अनुसार नभएको हुनाले पनि त्यस्तो किसिमको इन्फर्मेसन नपाउने हुनाले पनि त्यस्तो किसिमको बिमा चाहिँ नि प्रचलनमा छैन। तर यो जस्तै एग्रिकल्चरहरूमा चाहिँ बिमा छ भन्ने कुरा हामीले कता यता मैले अहिले भने नि तपाईँलाई एग्रिकल्चरको सम्पत्ति भयो नि त, त्यो अनुसार कृषि बिमा गर्न त पाइयो। भोलि त्यो अनुसार भयो। तर त्यो सामान ल्याएर उसले 1 लाखको खर्च गरेर त्यो सामान उत्पादन गर्यो, तर भोलि प्राइस घटेर अथवा बाहिर चाहिँ नि उ छ र उसले 10,000मा गएर उसले 90,000 लस भयो भने त्यस्तो बिजनेस लसलाई चाहिँ नि व्यवसाय बिमा गर्ने प्रचलन छैन। तर भोलि भौतिक क्षति भयो, डिफ्रेन्ट कारणले हुन्छ नि त, मौसमले हावाहुरी होइन, भूस्खलन त्यो किसिमले किराले खाएर त्यो जुन तपाईँको कृषि फसलहरू बिग्रिन्छ त्यो त डेफिनेटली इन्सुरेन्स गर्न सकिन्छ। गाई बस्तुको कुरा भयो होइन, तपाईँले गाई फार्म गर्नुभयो अथवा डेयरी फार्ममा गाईहरू पाल्नु, पशुहरू पालनहरू होला मासुको लागि होइन, त्यो किसिमको चाहिँ नि भोलि त्यो पशु उहरू चाहिँ नि केही भइहाल्यो भने चाहिँ नि होइन, खसी बोका च्याङ्रा भेडा तपाईँले पाल्नुहुन्छ, त्यो व्यवसायबाट जाँदा तिनीहरूलाई कुनै किसिमको लस भयो भने त त्यो त कभर गर्न सकिन्छ। सबैभन्दा पछिल्लो समय मान्छेहरू इफेक्टेड भइराखेको भनेको त कोरोना भाइरसबाट भयो। यो कोरोना भाइरसलाई बिमासँग कसरी जोडेर हेर्न सकिन्छ? अब कोरोना भाइरसमा इम्प्याक्ट कस्तो आयो भने अब अल्टिमेटली जुन प्रपर्टी इन्सुरेन्स गरेर त्यसले त्यस्तो इम्प्याक्ट पाएको छैन। हाम्रो परिप्रेक्ष्यमा मेन इम्प्याक्ट स्वास्थ्य बिमासँग जोडिने कुरा नै भएको छ। हाम्रो मेन इम्प्याक्ट परेको भनेको आजको दिनमा टुरिज्म सेक्टर, हवाई क्षेत्र बिमा, त्यसो यातायात क्षेत्र हो कि उहाँहरूको अब आम्दानी नै छैन भने बिमामा डेफिनेटली उहाँहरूले त्यो खर्च उहाँले त्यसलाई खर्च मान्नु भएको छ र त्यो पेइङ क्यापेसिटी पनि कतिको महत्त्व नभएको देख्छु, किन आम्दानी नै छैन होइन, बाहिरबाट आउनुभएको छ स्वरोजगारको रूपमा 5 लाख राखेर अरू बाँकी चाहिँ नि ब्याङ्कले तिरेर एउटा व्यवसाय गर्नुभएको छ। अब उहाँहरूको भोलि त्यो गाडी नै नचलेपछि त बिमा तिर्न पनि पैसा नहुने पैसा, घर त चलाउन नसक्ने अवस्थामा बिमा त भोलिको एउटा हुने भयो। त्यसले गर्दाखेरि त्यो एस्पेक्टले गर्दा इन्सुरेन्स इन्डस्ट्री इम्प्याक्ट परेकै छ होइन, किनभने हाम्रो मार्केटको 50-55% चाहिँ नि मोटर बिमा छ, त्यसले गर्दा त्यता इम्प्याक्ट परेकै छ। तर लङ टर्ममा यो बिस्तारै अब चल्न थालेपछि, इकोनोमी चल्न थालेपछि त्यसले उ गर्ला। तर हामीले आजको दिनमा कोरोना लागेपछि हुन त सबैले इन्सुरेन्स प्रिन्सिपलको अगेन्स्टमा गयो भन्ने कुरा भयो, जुन कोरोना बिमा गऱ्यौँ होइन। कोरोना बिमा चाहिँ नि बेसिकली सुरुमा टार्गेट गरिएको चाहिँ नि कस्तो भइदियो भने यो के भन्छ माइक्रो इन्सुरेन्सको रूपमा जाउँ, किनभने एकजनालाई कोरोना लाग्यो, दुर्गम क्षेत्रको मान्छे छ भने उसलाई चाहिँ नि भोलि सहरमा आउनु पर्यो, टेस्ट गर्नु पर्यो, हस्पिटलमा राख्नु पर्यो, आफू कुरुवाहरू होटलमा कहीँ बस्नु पर्यो, खानु पर्यो, खर्च छ। त्यही भएर 1 लाखको चाहिँ नि त्यो एउटा व्यवस्थित गरियो, त्यसलाई बेला बेलामा परिमार्जन गरियो र अहिले चाहिँ नि 25,000 चाहिँ नि रिइम्बर्समेन्ट एक्सपेन्सेस होइन, र 75,000 चाहिँ नि औषध उपचार खर्च गरियो भने गरियो होइन। डिफ्रेन्ट टाइपमा यसको फेज छ, तपाईँले यसमा हुनुहुन्छ। पछिल्लो दिनमा चाहिँ विभिन्न मिडियाहरूबाट पनि सुन्न पाइन्छ
यो कोरोना बिमा चाहिँ जुन हिसाबले अब कुनै इन्सुरेन्स कम्पनीहरूले कसरी दियो अथवा कुनैले दिन बाँकी राख्यो होला त्यो आफ्नो ठाउँमा होला। यसको स्पेसिफिक कारण के छ भने नि इन्सुरेन्स कम्पनीले तिरेन, ढिलो गर्यो अथवा आलटाल गरे, पहिला पैसा लिए, अब आउने तिर्ने बेलामा तिरेनन् भन्ने जुन अहिले अलिकति उहरू आइरहेको छ मिडियामा, सब चिजमा एक किसिमले आज लेमान मैले पनि हेर्ने बेला त्यो रियालिटी देखिन्छ कि। तर कस्तो भने यसमा यो जुन किसिमले पहिला सुरुमा गर्यो एउटा वेबाट कर्पोरेट क्लाइन्ट्सहरूबाट बढी जब गयो नि इन्सुरेन्स कम्पनीहरूले अब हामी यसलाई स्थगन गरौँ, किनभने हामीले आफ्नो जति धान्न सक्छौँ हामी गरौँ। यो हामीले CSR अथवा माइक्रो इन्सुरेन्समा गरेको माइक्रोभन्दा अरू क्षेत्रमा लक्षित वर्गमा भएन, त्यसले गर्दाखेरि यसलाई लङ टर्ममा नगरौँ भनेर हामी बिमा समितिमा हामीले रिप्रेजेन्ट गऱ्यौँ हैन। बिमा समितिले यो राम्रो प्रडक्ट भएको हुनाले सम्बन्धित निकाय उहाँहरूको अब सम्बन्धित निकायमा उहाँहरूले कुरा गर्नुभयो र त्यसलाई के गर्नुभयो भने यसलाई होइन यो लानुपर्छ लङ टर्ममा, किनभने त्यो बेला कस्तो किसिमले सोच्यो भने नि हुनसाथ तपाईँलाई याद पनि होला होइन, जब सङ्क्रमित हुनसाथ लगेर आइसोलेसनमा राखिन्छ, हस्पिटलमा राखिन्छ, निगरानीमा राखिन्छ। नेपाल सरकारले कन्ट्रोलको पाएको नेपाल सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालय अन्तर्गतको हस्पिटलमा PCR टेस्ट गरिन्छ, निगरानी हुन्छ भन्ने किसिमले यो प्रोडक्ट बनियो होइन। त्यो गर्दाखेरि र त्यो पछि जब चेन्ज आयो प्राइभेट, जब त्यसले धान्न सकेन र प्राइभेट हस्पिटलमा आयो नि, त्यो बेला जब यो मापदण्ड बन्यो त्यो बेला के भन्यो भने त्यो गभर्मेन्टै हस्पिटलमा हुने अनुसार मापदण्ड बन्यो। तर भोलि प्राइभेट हस्पिटलमा खोल्दाखेरि यता मापदण्ड सच्याइएन, त्यसले गर्दा त्यो मापदण्ड अनुसार भोलि प्राइभेटमा गरेको टेस्टहरू पनि कसरी अप्रुभ गर्ने त भन्ने किसिमले हामीले धेरै गरेपछि त्यो EDCD उसमा एउटा हुँदो रहेछ कि। एउटा सिम्पल एक्जाम्पल हामीले अब हुन त यो फेरि पत्रिकाबाट पनि हामीले थाहा पाएको कति के छ त होइन, त्यो हामी त्यसको लागि आभार पनि छौँ। कस्तो हुँदो रहेछ, कस्तो हुनसक्ने स्थिति भयो भने निगरानीमा भएन भने त PCR पोजिटिभ मान्छेहरू पनि खुली घुमिरहेछन् हैन। अब बिमा 1 लाख हुने सानो अमाउन्ट होइन, ठुलै अमाउन्ट हो हैन। भनेपछि म आज सङ्क्रमित भएर मैले हैन 2-3 चोटि टेस्ट गर्न त दिनमै पनि सक्छु, त्यो 10 दिनमा त मैले धेरै गर्न सक्छु र मैले त्यहाँ आइडेन्टिफिकेसन पनि मागिएको छैन, कुनै चेक एन्ड ब्यालेन्स कन्ट्रोल गर्ने मेकानिजम पनि नहुँदा त मैले राम श्याम हरि जसको नाममा पनि मैले गरेर राम श्याम हरिलाई त बेनिफिट हुने त्यो देखेको हुनाले त्यसलाई कसरी कन्ट्रोल गर्ने एउटा। अर्को रामले पनि बिमा गरेर 15 दिनको जुन वेटिङ पिरियड त्यो अगाडि नै गर्यो अथवा लागिसकेपछि बिमा गर्न आयो कि त्यो कसरी चेक गर्ने, त्यो सबै मोडालिटीहरू पहिलाको गभर्मेन्टमा थियो र निगरानी हुन्थ्यो, अब त छैन। भनेपछि त्यसलाई कसरी गर्ने भनेर जुन EDCD भन्ने जुन छ त्यहाँ गएर हामीले डाटा माग्यौँ। अब त्यसमा अलिकति प्रक्रियागत उसले ढिलो भएर यो भएको हो। यति गर्दै अब हामीलाई जतिसक्यो चाँडै तिरौँ। जस्तो हामीलाई हिजोको दिनसम्म हेर्ने भने लगभग 14,000 जतिको क्लेम आएको छ। जस्तै प्रभावित जो भयो त्यो प्रभावितले शुल्क दाबी गर्न यो प्रक्रियाहरू चाहिँ के छ? हो म भन्छु 14,000 जति आएको छ। त्यसमा कस्तो थियो भने भदौ 28 गते अगाडि जुन पोलिसीहरू लिएको छ 1 लाखको पोलिसी, त्यसपछि 25,000 र 75,000 1 लाखै हो, 25,000 रिइम्बर्समेन्ट एकमुष्ट पाउने र 75,000 चाहिँ नि औषध उपचार खर्च जुन गरियो नि, त्योभन्दा अगाडिको त 1 लाख एकमुष्ट पाउने। त्यसमा गभर्मेन्टको जुन निगरानी भएर कन्ट्रोल भएको हस्पिटलमा हामीले 1700 जति क्लेम छ हामीले तिरिसकेका छौँ, 1700-1800 जस्तो हामीले तिरिसक्यौँ होइन। अब त हिजो आज कदाच झन्डै 2,000 जति तिरिसक्यौँ होला त्यो होइन। त्यसपछि अर्को भनेको अरू 14,000 जुन क्लेममेन्ट छन्, त्यसमध्ये हामी कहाँ डकुमेन्ट आएको जम्मा 2400 जति थियो होइन। हिजो फेरि 400 जति आएको छ, 2800 होला। 2400मा 1800 डकुमेन्ट भनेको चाहिँ के हो? अब डकुमेन्टमा यस्तो छ कि 28 गते अगाडि दाबी परेको अवस्थामा चाहिँ नि तपाईँको जम्मा PCR को पोजिटिभ सक्कल हो, त्यसपछि आफ्नो नागरिकताको आइडेन्टिफिकेसन, नागरिकताको कपी र पोलिसी भएपछि तिरिन्छ के हैन। त्यति भए पुग्छ। पोजिटिभ कोरोना पोजिटिभ भएको हस्पिटलले दिएको त्यति भए पुग्छ। 28 गतेसम्म दाबी लाग्नेको, जस दाबी जो पोजिटिभ भयो नि 28 गतेसम्म उसले इन्सुरेन्स कम्पनीमा खबर गरेको छ भने त्यति डकुमेन्ट भयो। भदौ 28 गतेपछि जब मापदण्ड चेन्ज गर्यो त्यसमा चाहिँ नि डिफ्रेन्ट डकुमेन्ट मागिएको छ। एउटा तपाईँको केही पोजिटिभ रिपोर्ट चाहिहाल्यो, नागरिकता चाहिहाल्यो, पोलिसी चाहिहाल्यो। त्यो बाहेक तपाईँ अस्पतालमा छ भने अस्पतालबाट डिस्चार्ज सर्टिफिकेट चाहियो हैन। तपाईँ होम आइसोलेसन छ भने
अहिले त सरकारले सबै वडालाई उ गरेर फोन गर्छन् भनेपछि त्यो वडाको पनि सिफारिस चाहियो ताकि फ्रड चाहिँ नि कन्ट्रोल गर्न सकियोस् भन्ने किसिमले। त्यस्तै 2-3वटा डकुमेन्ट छ हैन, त्यो हाम्रो वेबसाइटमा छ, हामीले अखबारमा पनि निकालेका छौँ। त्यति डकुमेन्ट आयो भने 7 दिनभित्र, डकुमेन्ट दिएको 7 दिनभित्र हामी यसलाई भुक्तान गर्ने हामीले त्यो वातावरण भनेर अगाडि बढेको छ। किन काहीँ डुप्लिकेसन पनि भएको छ क्या। यो बिमा अन्तर्गत यो त राष्ट्रिय कार्यक्रम हो हैन, ट्याक्स पेयर्सको मनी यसमा इन्भल्भ छ। यसमा बेसिकली जुन मैले अघि भने नि हामीले तिर्न सक्दैनौँ भनेर जब एक दिन स्थगन गर्यो त्यसपछि नेपाल सरकारले होइन यो त हामीले यो त बजेटमा पनि आयो भनेपछि यसलाई कसरी मोडालिटीमा गर्यो भने पहिलो 100 करोड वा जति प्रिमियम 100 करोडभन्दा बढी प्रिमियम आउँछ भने प्रिमियमको पैसा जति क्लेम तिर, त्यसपछिको 100 करोड नेपाल पुनर्बिमा कम्पनीले तिर्छ, त्यसपछिको 50 करोड इन्सुरेन्स कम्पनीहरूले आफ्नो क्याट रिजर्भ जुन हाम्रो छुट्टै राखेका हुन्छ यस्तो कोष होइन, क्याटास्ट्रोफिक नेचरको उसको लागि महाविपत्ति कोष हुन्छ, त्यहाँबाट 50 करोड तिर्ने र त्यसपछिको अर्को 100 करोड हाम्रो रेगुलेटर बिमा समितिले त्यहाँबाट हामीले जुन 1% सधैँ बुझाउँछौँ त्यहाँबाट तिर 350 करोडको फन्ड क्रिएट गर्यो र 350 भन्दा बढी नेपाल सरकारले तिर्ने भनेर मापदण्डमा क्लियरली आधार भएको हुनाले अब राष्ट्रको भोलि अडिट हुन्छ, महालेखाको सबै चिजबाट सर्भिलेन्स एजेन्सी हुने हुनाले डकुमेन्टेसन त प्रपर हुनु पर्यो, काम राइट हुनु पर्यो, भोलि कसैले भन्ने बाटो नहोस् भन्ने किसिमले त्यो सबै चिजहरू स्ट्रिमलाइन गर्दाखेरि ढिलो भएको हो। किन मापदण्डमा प्राइभेट हस्पिटलको परिकल्पना नगरिएको हुनाले अब त्यो पनि खुलिएको छ हैन, बिस्तारै त्यो EDCD को डेटाहरू पनि हामीलाई आउँदैछ। त्यसले गर्दा नेपाल सरकारको त स्वास्थ्य मन्त्रालयको हस्पिटलमा त प्रब्लमै छैन, त्यो त आएको 7 दिनमा हामीले तिर्न थालेको आज 1-1.5 महिनै भइसक्यो हैन। अरूको चाहिँ नि त्यो कारणले ढिलो हुन्छ, यो हप्ता अथवा अर्को हप्ताको सुरुदेखि चाहिँ नि त्यो पनि तिर्ने प्रक्रिया जान्छ। मैले मात्र के भन्नु खोजेँ भने यो पछिल्लो दिनमा त कोरोना प्रभावितको सङ्ख्या त एकदम बढ्दो छ नि। यो बढ्दो जनसङ्ख्याहरूको लागि पनि हामी यो बिमाको पोलिसी चाहिँ हाम्रो कन्टिन्यू छ कि यो? अनि यस्तो छ, त्यही अस्ति हामी माननीय मन्त्रीज्यू सचिवज्यूहरू बिमा समिति हामी पनि बस्यौँ र यसमा चाहिँ अब यसपछि यो त कोही चैतमा सिद्धिन्छ, कोही असारमा सिद्धिन्छ, असारसम्मको पोलिसी हो, त्यसपछि यसलाई कसरी रूपान्तरण गर्ने त्यो बारेमा स्टडी गरेर देऊ भनेर मन्त्रालयबाट पनि त्यही अनुसार हामीलाई निर्देशन प्राप्त भएको छ। अब हामी स्टडी गर्छौँ कसरी जाने, किन लङ टर्ममा सस्टेनेबल पनि हुनु पर्यो, प्राइसिङ पनि मिल्नु पर्यो, कभरेज पनि अप्रोप्रिएट हुनु पर्यो, भोलि बिमा गरेर नपाउने भए पनि भएन भनेपछि त्यो स्टडी गरेर अनि हामी अर्थ मन्त्रालयमा त्यो बारे सुझाव दिन्छौँ र त्यसपछि भावी नीतिहरू बन्छ। अहिले त यस्तो पनि देखियो क्या, रोग लागेको प्रायः जसो मान्छेलाई निको भएको सामान्य रुगाखोकी हो, निको भयो भन्ने सुन्नमा त आउँछ नि। कतिपयले चाहिँ बिमा दाबी गर्नको लागि नै मात्रै पनि बिमा गरेको छु भन्ने त्यो म सुन्छु क्या, कतै कतै सुनिन्छ। यो आफैमा त्यति राम्रो सुहाउँदो त नहोला, त्यति सुइटेबल त नहोला, सुन्दा मिठो त नहोला, त्यस्तो गरेको समय हुन्छ भनेपछि हामीले त्यही कारणले पनि यो ढिलो भएको हो होइन। एउटा त ढिलो भएको यही कारणले हो, तर सबै सचेत हुनु पर्यो कि, हस्पिटल सचेत हुनु पर्यो, नेपाल सरकारले पनि त्यही किसिमको वातावरण बनाइदिनु पर्यो। एटलिस्ट आजको दिनमा तपाईँको PCR टेस्ट गर्दाखेरि नागरिकता हेरेर मात्रै गर, नागरिकताको कपी राख, फोटो अनुसार भेरिफाई गरेर मात्रै PCR गर भनिदिनु पर्यो। किन यो त राष्ट्रको नै इन्टरनेसनल उसमै डेटाहरू जाने हो, भोलि त्यो डेटा पनि त सही जानु पर्यो, त्यो पनि रेस्पोन्सिबिलिटी राष्ट्रको छ। बिमामा प्रति पनि अब सरकारकै पैसा जाने त्यता पनि कन्ट्रोल हुनु पर्यो, दुईटा होइन। त्यसपछि हामी सब आम नागरिक पनि सचेत भइदिनु पर्यो कि यो बिमाको अब मैले फाइदा लिएँ आज फाइदा होला, 1 लाख मात्रै जिन्दगी त होइन होइन। मैले खाएँ त्यस्तो किसिमको पैसा त हेर्नुहोस् त्यसरी नै जान्छ भन्छन् है। त्यो किसिमले पनि एउटा सचेत नागरिकको रूपमा यो चाहिँ नि मान्छेलाई पर्या बेलामा बिमा इन्डस्ट्रीले र नेपाल सरकारले रियल वेमा बेनिफिट ल्याएको हो, यसलाई सदुपयोग गरौँ भन्ने किसिमको जनमानसमा त्यो फिलिङ आइदियो भने यो एउटा सक्सेसफुल उसमा जान सक्ला। प्राइसिङ तलमाथि भयो होला होइन, त्यो बेलाको प्राइसिङ र अहिलेमा, तर अब त प्राइसिङ चेन्ज गर्ने आधार छैन भनेपछि त्यो चिजहरूमा भोलि राम्रोसँग सचेत नागरिकले गर्यो भने भोलि राम्रो स्ट्याटिस्टिक्स आउँछ। आज धेरै क्लेम आयो भने भोलि त्यो प्रडक्ट फेल होला, फेरि जसले पाउने हो तिनीहरूले नपाउन सक्छन् होइन। भोलि त त्यो प्रडक्टै बनेन भने त भोलि त मान्छेलाई राहत भएन। आजको दिनमा राइट आयो भने भोलि प्राइसिङ राइट हुन्छ, प्राइसिङ राइट भयो भने सस्तो महँगो पनि बिमा महँगो हुँदैन भनेपछि त्यो चिजहरू आम नागरिकले होला 3-4%, 5% जहिले पनि टलरेन्स मार्जिन हुन्छ त्यस्तो क्लेम आउँछ भने, तर धेरै आउन थाल्यो भने त्यसले त प्राइसिङमा इम्प्याक्ट पार्छ, भोलि सस्टेनेबल नहोला भनेपछि यसमा सबैको रेस्पोन्सिबिलिटी छ के, हस्पिटलको पनि रेस्पोन्सिबिलिटी छ,
राइट वेमा भएको छ कि छैन, राइट मान्छे आएको छ कि छैन, स्थानीय निकायहरूको छ, स्थानीय निकायले प्रपरली मोनिटरिङ गरिदिनु पर्यो। आम नागरिकले हेर्दाखेरि पनि यो मान्छेको भन्ने कुरा टोल उसबाट पनि यसलाई कन्ट्रोल गरिदिनु पर्यो। पत्रकार वर्गले खालि हल्ला मात्रै गरिदिनु भएन, यसको रियल बेनिफिट यस्तो हो भनेर मान्छेलाई समाउनु छ भने त्यस्तो वातावरण बनाइदिनु पर्यो। नेपाल सरकारले सहयोग गरिरहेकै छ, बिमा समितिले यसमा टेन्सन गरेर होमवर्क गरि नै रहेको छ। हामी इन्सुरेन्स इन्डस्ट्रीले हाम्रो पनि चाहना छैन कि आखिर तिर्नुपर्ने पैसा हो, नेपाल सरकारले पनि तिर्छ भने हामीले त राइट वेबाट तिर्ने हो। हामी आजको दिनमा यो इन्सुरेन्स इन्डस्ट्री आजको दिनमा तपाईँले भन्नुहुन्छ भने नि कोरोना भएपछि सबभन्दा पहिला बिमितहरूलाई गाडी थन्केको बेलामा अथवा फ्याक्ट्री नचलेको बेलामा बेनिफिट दिनुपर्छ भनेर फर्स्ट डिसिजन त इन्सुरेन्स इन्डस्ट्रीले गर्यो होइन। त्यसपछि कोरोना बिमा ल्यायो। यो कोरोना बिमा कस्तो भइदियो भने नि बढी यसलाई यसको प्रब्लम सल्भ गर्नेतिर नलगाएर खालि यसलाई जसरी उचालियो नि होइन, सायद हामी पनि यसमा रेस्पोन्सिबल छौँ होला, विगतको हाम्रो कर्मको फल पनि यसमा आयो होला। तर यसलाई समाधान होइन कि खालि उचालिएर व्यक्तिगत रिसिभी पनि त्यसमा लादिएको देखियो कि। तर यो सबैभन्दा पछिल्लो समयको चाहिँ स्ट्याटिक्स अथवा न्युज चाहिँ मैले के हेरेर आइराखेको थिएँ भने बिमा कम्पनीहरूले कोरोना पीडितहरूलाई राहत रकम दिन सहज रूपमा दिन सुरु गरे भन्ने मैले अहिले यो हामी रेकर्ड हुँदाको 2 घन्टा अगाडि मात्रै पढेर आएको थिएँ। सायद त्यो धेरै नै पोजिटिभ कुरा होला। र सर जानु पनि पर्छ, हेर्नुहोस् यो प्रडक्ट ल्याइएको त्यसैको लागि हो कि मान्छेलाई परेको बेलामा राहत दिनु, नभए त्यसको भ्याल्यु हुँदैन कि। तपाईँलाई तिर्खा लामा पानी खायो भने होइन त्यो इम्पोर्टेन्ट हुन्छ, तिर्खा मिठेको पानीमा त खानै मन लाग्दैन नि। त्यस्तै आवश्यक परेको बेलामा त्यो राहत दिनुपर्छ। तर यसमा धेरै उहरू रहेछ कि अथवा यसरी भनौँ कुनै व्यक्तिलाई हामीले देख्यौँ कि बिचमा लकडाउन भयो, मुभमेन्टै थिएन, कसरी उसले त्यो 7 दिनमा डकुमेन्ट ल्याओस्। हामीले 7 दिनमा कसरी पेमेन्ट, हाम्रो चेकै ट्रान्सफर हुँदैन, सबैको ब्याङ्क एकाउन्ट हुँदैन होइन, मुभमेन्टै थिएन, डकुमेन्टहरू पाइरहेको थिएन। बिरामी आफै छु, परिवारको सबैलाई लाग्या हुँदो रहेछ भने चाहिँ त्यो चिजहरू अनुभवबाट सिकिएको छ होइन। भविष्यमा त्यो अनुसार आउने प्रडक्टहरूलाई हामी त्यसलाई फेरि परिमार्जन गर्दा अगाडि बढौँला होइन। हाम्रो भौगोलिक बनादेखि लिएर हाम्रो इन्फ्रास्ट्रक्चरहरू प्रपरली भइसकेका छैन, त्यो सबै बन्यो भने विगतमा प्रब्लली इन्सुरेन्स इन्डस्ट्री क्यान सर्भ बेटर। यो कोभिडको यो बिमाको व्यवस्था अब चाहिँ के हुन सक्ने सम्भावना हजुर? अब यस्तो हो, यसलाई अल्टिमेटली यो जुन आउट अफ पकेट एक्सपेन्सेस, जुन अनसेन एक्सपेन्सेसको बिल भाउचर भरपाई पनि पाइँदैन, त्यो कम्पोनेन्ट कति राख्ने एउटा स्टडी गर्नुपर्छ र बाँकी चाहिँ नि रिइम्बर्समेन्ट मोडालिटीमै जानुपर्छ। कोरोना पछि अथवा भूकम्पपछि पनि मानिसहरूको बिमाप्रतिको कन्सेप्ट कसरी चेन्ज भएको हजुरले अनुमान गर्नुभयो? होइन, अब इकोनोमी फेरि डाउन हुँदै गयो भने त फेरि मार्केट अलिकति श्रिङ्क त गर्ला नै। तर हामीले अरू आफ्नो मार्केट गर्नु पऱ्यो। बिमा भनेको के त? बिमा भनेको अल्टिमेटली एउटा पाटो त रिस्क मिटिगेटिङ टुल पनि त हो नि। अहिले तपाईँले भन्नुभयो नि, म गाई पालेर एउटा डेरी चलाउँछु, गाईबस्तु पाल्छु भनेपछि त्यो गाईबस्तु मऱ्यो भने त मेरो व्यवसाय हुन्छ भने गाईबस्तुको बिमा गर्ने। अब त्यो प्रचलनमा धेरै थिएन, नेपाल सरकारले नीति ल्यायो छ। अब त्यो हामीले त्यो आइडेन्टिफाई गरेर जानु पर्यो। तपाईँहरू बिमा व्यवसाय गर्नुहोस्, हामी त्यसमा गर्छौँ, सहयोग गर्छौँ भने एउटा त्यो पाटो जानु पर्यो। हामी आइडेन्टिफाई कृषि बिमा होला होइन, तपाईँको सानो व्यवसाय कहाँ कस्तो किसिमको व्यवसाय छ हाम्रो भन्नुहोस् न। 800 किलोमिटर 200 र 800 किलोमिटरको डिस्टेन्स त हो होइन, सानो कन्ट्री छ नि, तर विविधता छ नि त। तपाईँको उड्यो भने 10 देखि 15 मिनटमा तपाईँको 45 डिग्रीको तातोदेखि 0- पनि तपाईँले क्लाइमेट पाउँछ भने त त्यहाँको आफ्नो युनिकनेस छ कि। त्यो युनिकनेस अनुसार त्यो ठाउँको लागि कस्तो किसिमको बिमा गर्छ त्यो स्टडी हुनै बाँकी छ। हामी बिमा इन्डस्ट्री अहिले भएको मार्केटमा मात्रै गइरहेछ, बिस्तारै कहाँ छौँ त। अब त 20वटा कम्पनी भयो, क्यापिटल बढेको छ, आरओआईमा हामीलाई प्रेसर छ, त्यसले गर्दा हामी फैलिएको छौँ कि। पहिला हामी शिखर 10-15वटा शाखा राख्थ्यौँ होइन, 50-60 जना स्टाफबाट चल्न थियो भने आज हामीसँग 125 जना जति स्टाफ छन्, 100 प्लस 103वटा ब्रान्च भइसक्यो। अब त्यो ब्रान्च भएपछि त्यसको खर्च छ, त्यो खर्च धान्नलाई व्यवसाय कसरी बढाउने हामी पनि त आफ्नो गरिरहेछौँ। त्यो अनुसार कति बिजनेस सक्सेसफुली जान्छ, कति अनसक्सेसफुल जान्छ क्या। जुन आरोप लगाइयो नि
चित्त पनि दुख्छ कि यो एउटा आम मानसमा जाने प्रडक्ट हो, इन्सुरेन्स कम्पनीले फाइदा गर्छ भनेर ल्याएकै होइन। हामीले त यतिसम्म भनेको थियौँ कि फाइदा भयो भने त्यो चाहिँ नि कुनै राष्ट्रिय कोष अथवा कुनै कोषमा राख्ने, यसलाई प्रफिट नगरौँ भनेर हामीले निर्णय नै गरे हो बाबा। तर इन्सुरेन्स कम्पनीले फाइदा गरे ऊ गरे भन्ने किसिमको जुन आरोप लगायो नि त्यो हुनुहुन्थेन कि। पत्रकार जगतलाई त थाहा थियो नि त हैन, फाइदा गर्न कति गरियो त्यो अर्को पक्ष होला, अर्को पाटो होला। तर इन्सुरेन्स कम्पनीहरू पनि बच्नु पर्यो भन्ने कुरा त साँचो हो नि त। हो नि, तर त्यहाँतिर सोचिएन कि। त्यसले गर्दाखेरि यस्तो किसिमको छ भनेर कहीँबाट नि सहयोग आएन कि। एउटा दुःख लागेको, मैले तपाईँसँग गुनासो पनि त गर्न पाउँछु नि, दुःख लागेको कुरा हो कि। किनभने यो चिज यस्तो छ, यसरी गर्नु भनेर सजेसन दिन सकिन्छ, होइन यो हुनै सकिँदैन भनेर हुँदैन। आजको दिनमा तपाईँको न्युरो एरिया जाम छ, तपाईँ यहाँ टुडीखेलबाट तपाईँलाई चाहिँ नि भनौँ न न्युरो क्रस गरेर अन्त जानु छ भने त्यो जाम छ भनेर तपाईँ बस्नु भने त कहिले पनि पुग्नुहुन्न। तर तपाईँले अर्को विकल्प, अर्को अलि लामो रुट लिएर जानु भने त आफ्नो गन्तव्य त पुग्नुहुन्छ नि त। केही ढिलो होला होइन, पुग्ने त अनिवार्य हो। तर त्यसको लागि त डिफ्रेन्ट सोच ल्याउनु पर्यो, पोजिटिभ सोच आउनु पर्यो क्या। त्यो सबैमा आएन होला, यो म मान्छु, महामारी हो, हुँदैन। हामीले त त्यही भएर नै एउटा लेभलमा स्टपै गर्छौँ, हामी स्थगन गर्छौँ भनेर गरेकै हो त। राष्ट्रले हामी गर्छौँ भनेर न हामी यसमा उत्साहित भएर लाग्यो, किन यसले भोलि बिमामा एउटा राम्रो पाटो आउँछ, मान्छेमा विश्वास जगाउने काम हुन्छ। हामी पनि जब पैसा तिर्नुपर्छ भनेपछि होइन, हाम्रो इन्सुरेन्स कम्पनीको हेर्ने हो भने त रिस्कै धेरै छैन। हाम्रो इन्डस्ट्रीलाई 50 देखि 100 करोडको रिस्क हो होइन। हामी 4-4 करोड 5-5 करोड हामी कम्पनीले हालेर 100 करोड 20वटा कम्पनीको 100 करोड हामी तिर्छौँ भनेर बसेकै हो नि त। तर होइन यो चिजमा यसरी गरौँ, यसरी फ्रडलाई यसरी कन्ट्रोल गरौँ, यसरी गरौँ भनेर अरू निकायले पनि कन्ट्रोल गर्दै भयो त यो त भोलि गएर आम मानिसले त राहत पाउने, हाम्रो नेपाली नागरिक, हाम्रो नेपाली दाजुभाइले नै राहत पाउने चिज भएको हुनाले त्यसलाई त्यो किसिमले सबैतिरबाट सहयोग आएको भए आज यो स्थितिमा आउँथेन, यति ढिलो पनि हुन्थेन होला, यसलाई अझ सक्सेसफुली अगाडि लान सक्थ्यौँ होला। ढिलो भएको छैन, सब चिज हामीले एउटा कन्ट्रोल गर्दैछौँ, हाम्रो इन्फ्रास्ट्रक्चर बढाउँदैछौँ, हामीले पनि सिक्दैछौँ, त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ, विश्वास लाग्छ। यो बिमा क्षेत्रले देशमा रोजगारीको सिर्जना गरेर राष्ट्रप्रतिको कुनै दायित्व पुरा गर्न सक्ने आधारहरू के छ सर? के छ नि, आजको दिनमा पहिला एउटा कम्पनीमा 40 जना स्टाफ पनि धेरै भयो भन्थे, आजको दिनमा कम्तीमा पनि 200 देखि 600 जना स्टाफ भएको ऊ छ होइन। लाइफ इन्सुरेन्समा हेर्ने भने त एजेन्टहरू त लाखौँमा पुगिसके होइन। राष्ट्रको ग्रोथमा भने म पहिला 10 करोडको कम्पनीबाट इस्टाब्लिस भएको कम्पनी हो शिखर होइन। आज हामी क्यापिटल नेटवर्थ गर्दा हामी झन्डै 325-350 करोडको नेटवर्थमा पुगिसकेको 16 वर्षको बिचमा। हजुर 16 वर्षको बिचमा। र हामी आजको दिनमा 80-90 करोड डाइरेक्टली इन्डाइरेक्टली राजस्वमा योगदान पुर्याउँछौँ कि। त्यसले गर्दाखेरि राष्ट्रको विकासमा त हामी डेफिनेटली हामीले उ गरेका छौँ। र त्यो 300 करोड हामीले राइट वेबाट इन्भेस्ट गऱ्यो भने राष्ट्रको इन्फ्रास्ट्रक्चर, हाइड्रो पावर होला, भोलि बिओटी बेसिसमा अरू रोड्सहरू होला, अरू प्रोजेक्ट्सहरू होला, अरू इन्डस्ट्रीहरू होला, कृषि क्षेत्र होला, त्यो क्षेत्रमा हाम्रो यो जुन बचत छ नि त्यो पुऱ्याएर गभर्मेन्टले अलिकति वातावरण बनाइदियो भने, त्यो पैसा हामीले इन्भेस्ट गर्न सक्यो भने डेफिनेटली राष्ट्रको विकासमा बिमा क्षेत्रको ठुलो योगदान पुग्न सक्छ। यो बिमा कम्पनीहरूलाई सबैभन्दा धेरै लाग्ने गरेको दोष भनेको चाहिँ के हो भने, रकम सबैलाई त्यस्तो नहोला, भलै एउटाको कारणले गर्दा सबैले दोष बोक्नु परेको होला, रकम भुक्तानी गर्ने क्रममा अलिक ठुलो रकम भुक्तानी गर्नुपर्ने बेलामा चाहिँ विभिन्न किसिमका आलटाल गर्नेहरू, यो कागजपत्र पुगेन भन्ने विभिन्न किसिमका ढिला सुस्ती गर्ने कामहरू गरेको चाहिँ बिमा कम्पनीहरूले गरे भन्ने सुनिन्छ। यसमा हजुरको रिडिङ के छ? यसमा यस्तो छ हेर्नुहोस् है, यसमा सबैले बिमा गर्दाखेरि मैले राइट वेबाट राइट प्राइस तिरेर बिमा गर्नु पर्यो, राइट कभरेज दिनु पर्यो, त्यो सोच्नु पर्यो सबले। म त तपाईँसँग एजुकेसन पार्ट पनि भएको हुनाले मैले यो कुरा राखेँ। बिमा इन्डस्ट्रीले आजको दिनमा मैले भने 20वटा कम्पनी छन्, अब तिर्दिन भनेर छैन, क्लाइन्टलाई चोइस छ। भनेपछि आजको दिनमा बिमा राइट वेबाट गर्छ र ठुलो छ भने ठुलो बरु सानोलाई गाह्रो होला लिनलाई, किन उसलाई सबै चिज थाहा हुँदैन। ठुलोले त सबै प्रपरली आजकल त तयारी भएरै काम गरे हुन्छ भने उहाँहरू फेरि ठुलै प्रेसर आउँछ। र पुनर्बिमा पनि प्रपरली गरेको हुनाले ठुलोहरूको त्यस्तो खास प्रब्लम देख्दिनँ म, तिरिएको छ है।
अर्को भनेको अघि मैले भने नि बिमा गर्नुपर्छ भनेर कम्पल्सन गरेर चाहिँ राइट वेबाट गर्दैनन्। बिमा तपाईँको लोन लिन महिनौँ मान्छे वर्षौँ पनि धाउँछन्, बिमा गर्न 5 दिन त के 1 दिन पनि दिँदैनन्। गयो 5 मिनटमा मलाई दिएन भने यस्तो सर्भिस हुन्छ र अरू कम्पनीमा भए त्यसै कागजमा दिइदिन्छ, तपाईँहरू गर्नुहुन्न भनेर बिमालाई त्यसरी हेरिन्छ कि हेर्ने दृष्टिमा चेन्ज ल्याउनु पर्यो। म बिमा गर्ने भने अब सचेत नागरिकले बिमा गर्दा मैले कसरी राइट वेबाट गर्नुपर्छ भनेर त्यो सोचिदिनु पर्यो, बिमालाई केही समय दिइदिनु पर्यो। यो सचेतनाको आवश्यक हो सर अहिले पछिल्लो सचेतता आजको दिनमा तपाईँको एउटा गुगलमा गएर त्यति टाइप गरे पनि सब चिज पाइन्छ। तर पनि मान्छेलाई बिमा गर्न भनेर कर गर्नुपर्छ कि? त्यही त कर गर्नुपर्छ कि। भनेपछि बिमा त कस्तो भयो भने एक किसिमको कम्पनीको लागि गरिदिने जस्तो भयो, अरूको लागि गरिदिएको लस भएपछि ओहो मैले गरेको थिएँ भनेर माग्ने। त्यसरी त्यो आज सचेत नागरिक आफ्नो कर्तव्य त्यहाँ गरिएको छैन कि, त्यो गरिदिनु पर्यो। सिम्पल राइट वेबाट, राइट प्रडक्ट राइट वेबाट बिमा गरियो भने त्यो पनि कभर हुन्छ, बिमाले तिर्छ। आजको दिनमा तपाईँले एक फोन बिमा समितिमा गर्नुभयो भने हामीलाई 3 घन्टाभित्र उभ्याएन भने मलाई भन्नुहोस् है। त्यसले गर्दाखेरि भनेपछि बिमा कम्पनीहरूले हाम्रो आफ्नो पीडितहरूलाई आफ्नो व्यथा, अरू पीडित होइन कि हाम्रो पनि व्यथा छ। मैले त्यही भन्दैछु, बिमाहरूले पीडितहरूलाई सेवा दिन ढिलो गरेको ढिला सुस्ती गरेको त हुँदै होइन। हुनसक्छ ढिला सुस्ती हुनसक्छ, किन कहिलेकाहीँ वर्क प्रेसरले हुन्छ। कहाँ वर्क प्रेसर हुन्छ भने नि बिमा लस भएपछि सानोतिनो लस त इन्सुरेन्स कम्पनीमा पनि अब इन्फ्रास्ट्रक्चर बनाइसके, आफ्नै सर्भेहरू छन्, उनीहरूले त्यो आफै मूल्याङ्कन गरेर चाँचो तिर्ने वातावरण बनाइसकेका छन्। ठुल्ठुलो लसमा के छ त भने इन्डिपेन्डेन्सको लागि सर्भेयर नियुक्त गर्नुपर्ने हुन्छ होइन। सर्भेयर भनेको दे आर नट पिपल फ्रम इन्सुरेन्स कम्पनी, उनीहरू इन्सुरेन्स कम्पनीको मान्छे होइन, उनीहरू इन्डिपेन्डेन्ट प्रोफेसनल जसले चाहिँ नि बिमा समितिबाट लाइसेन्स होल्ड गरेर इन्डिपेन्डेन्टली आफ्नो जजमेन्ट दिने मान्छे हो। ऊ क्लाइन्टको पनि मान्छे हो, इन्सुरेन्स कम्पनीको पनि मान्छे हो, इन्डिपेन्डेन्ट मान्छे हो, जसले चाहिँ नि इन्डिपेन्डेन्टली यो ट्रु एन्ड फेयर हो, यति भ्याल्यु यति लस भएको छ भने उसले जस्टिफाई गर्नुपर्ने। एक त त्यो राइट वेमा भएको छ कि छैन अझ पनि सन्देह छ हामीलाई पनि होइन। त्यो हामीले प्रेसर क्लाइन्टले मिलाएर प्रेसर लगाएर उसँग लिन्छ, त्यो एउटा एस्पेक्ट भयो। अर्को भनेको ऊ यति कम नम्बरमा छ कि अहिले जुन बिमाको विस्तार भएको छ त्यो अनुसार सर्भेको प्रोडक्सन नभएको, लाइसेन्स होल्डर नभएको कारणले पनि त्यहाँ गएर बोटलनेक भएको स्थिति पनि छ। उहाँले चाहेर पनि रिपोर्ट टाइमली दिन नसक्ने अवस्था पनि छ होइन। त्यसले गर्दा बिस्तारै त्यतातिर पनि एड्रेस भइरहेछ, त्यसलाई कसरी निराकरण गर्ने भनेर त्यतातिर सोच गइरहेको छ र त्यसलाई बिस्तारै त्यो सल्भ पनि हुँदै गइरहेको छ। यो दुईवटा कारणले ढिला चाहिँ नि भएको होला, नत्र भने आजकल जस्तो ट्रान्सपेरेन्ट उसमा र जुन बिमा वर्ग बिमित वर्गहरू सचेत भएको, इन्सुरेन्स कम्पनीमा कम्पिटिसन भएको, तिरेन भने मलाई नै ऊ गर्छ भन्ने किसिमको जुन छ नि, त्यसले गर्दाखेरि सहज भएको हुनुपर्छ मेरो विचारमा। एटलिस्ट मेरो आफ्नो अनुभव छ। जसले तिर्दैन, तर एउटा चिज कस्तो छ भने प्रब्लम चाहिँ नि यो कम्पनीले तिरेन भन्छ, तर फेरि अर्को साल नवीकरण गर्दाखेरि त्यहीँ गएर गर्नुपर्ने आवश्यकता छैन, तर त्यहाँ गरिएको छ। र स्पेसली सङ्गठनहरू होइन, व्यवसायी सङ्गठनहरू गएर त्यही गर्ने प्रचलनले चाहिँ नि काहीँ कुनै पाटोमा समथिङ इज रङ समवेयर जस्तो चाहिँ नि मेरो आफ्नो अनुभव। त्यस्तो मात्रै पनि होइन होला नि, जस्तै बिमा कम्पनीहरू 20वटा छन्, एउटा बिमा कम्पनीले आफ्नो बिजनेस बिगाऱ्यो भने त 19वटा त बिजनेस हात थापेर बसिरहेको अवस्था छ, ढोकामा कुरेर हात जोडेर बसा छ। त्यो कारणले पनि बिमा कम्पनीहरूले त्यति ढिला सुस्ती गर्ने, अप्ठ्यारो बनाउने काम त नगरेको होला। कराउने बेलामा तिरेन भनेर हल्ला गर्छन्, तर फेरि त्यहीँ पुनर्नवीकरण गरेर गर्ने हो भने समथिङ इज रङ समवेयर के है। त्यही भएर मेरो विचारमा जुन हिजोको दिन हो इन्सुरेन्सले तिरेन भन्ने वातावरण थियो, म नै स्वीकार्छु, किन मेरो पनि 25 वर्षको अनुभव भइसकेको छ होइन। पहिला अलिकति सानो कम्पनी थिए, अलिकति ऊ गऱ्यो भने नेगोसिएट गऱ्यो भने मेरो क्लेम घट्छ, त्यसले मेरो प्रफिट बढ्छ भन्ने थियो। आजको दिनमा त्यो दिन भएन। आजको दिनमा मैले राइट अमाउन्ट राइट टाइममा तिरेन भने मेरो क्लाइन्ट रेपुटेसन बिग्रिन्छ, मेरो बिजनेस फ्लरिस गर्दैन, बढ्दैन। मैले जनविश्वास जित्नुपर्छ भनेर त्यो विश्वास जित्नतिर अगाडि बढिरहेको अवस्थामा यस्तो किसिमको प्रब्लमहरू त मेरो विचारमा आफै निराकरण गरिरहेको छ, जसको मोरल हाजर छ, जसले राइट वेमा बिजनेस गरेको छैन। अब त लस भयो होइन, मैले 1 लाखको गाडी अथवा घर 50,000मा 50 लाख, 1 करोडको गाडी 50 लाखमा मात्रै गरेँ। अब मेरो 10 लाख क्षति भयो, मलाई 5 लाख दिएन भनेपछि अनि जब म त्यो डकुमेन्टहरू मिलाउन थाल्छु नि, त्यसपछि यस्तो प्रब्लमहरू सिर्जना हुन्छ।
एक आपसमा विश्वासको कमी रङ वेमा हुन्छ। हिँड्न कोही एक खोज्यो भने आपसमा अनि एक आपसमा गलत ठाउँमा विश्वासको पुगिहाल्छ। कमी हुन्छ र त्यसले गर्दाखेरि यस्तो किसिमको समस्या उब्जिन्छन्। त्यतातिर अब चाहिँ नि जाने दिन गए भन्छु म, जानु हुँदैन भन्छु। अब हामी करिब अन्त्यतिर छौँ। यो कोरोनाको कारणले गर्दा ठुला साना प्रिमियम बुझाउनेहरूले बुझाउन नसकिराखेको अवस्था पनि छ होला। कसरी राहतको व्यवस्था केही छ त्यस्तो केही? अब बिमा समितिले त्यो बेला त सिम्पल त्यो जुन लकडाउनको स्थिति थियो एकदमै राहत दिया हो। एउटा इमेलको भरमा पनि रिन्यू गर पछि लिऊ भनेर गरि नै रहेको हो होइन। अब हाम्रो बिमा ऐन बाधक छ होइन। त्यही पनि कुनै कम्पनीहरूले ब्याङ्कको ग्यारेन्टी अथवा कुनै उसबाट ग्यारेन्टीबाट पनि गरि नै रहेछन्। काहीँ चेकको इन्स्टलमेन्ट पेमेन्ट पनि कुनैमा गरेको छ इन्स्टलमेन्ट। तर अब हामीले पनि बिमा समितिसँग कुरा गरिरहेछौँ, उधार बिमा त गर्न पाइएन, त्यसले गर्दा गर्न सकिएको छैन। तैपनि अब आउँदा दिनहरूमा कसरी जाने भन्ने कुरामा हामीले एकचोटि बिमक समूहमा सल्लाह गरेर बिमा समितिमा यो बारे छलफल गर्नुपर्नेछ। किनभने बिमा भनेको उधारमा जान पाइएन फेरि। त्यसले गर्दा हामी पनि आफ्नो नीति नियम कानुनले बाँधेको छ, त्यसलाई राइट वेबाट कुन वेमा जान सकिन्छ। आवश्यक परेको बेलामा बिमा समिति, नेपाल सरकार, अर्थ मन्त्रालयले निर्णय नै गरेर पनि त्यो बाधा चाहिँ नि खोलेको छ। तर त्यो सधैँ खोल्नु पनि हुँदैन होइन। त्यही भएर बिस्तारै इकोनोमी फ्लोरिस हुँदै गएपछि यो प्रब्लम पनि सल्भ हुँदै जान्छ होला। अन्त्यमा यो बिमाप्रति चाहिँ जनमानसलाई आकर्षित हुनको लागि अथवा आफ्नै लागि हो भन्नको लागि यहाँले भन्नुपर्ने चिजहरू चाहिँ के? मैले सिम्पल यो बिमा भनेको दुःख पर्दाकै साथी हो, म जहिले पनि त्यही भन्छु होइन। बिमा बुझेर सही रूपमा गरौँ, बिमालाई केही टाइम दिउँ, राइट वेबाट बिमा गऱ्यो भने कुनै पनि बिमा कम्पनीले म तिर्दिनँ भन्ने कुरा हुँदैन। म केमा कभर जोखिम वहन गर्छु, कति मलाई इन्सुरेन्सले तिर्छ, केमा तिर्छ भन्ने कुरा आफू विश्वस्त भएर मात्रै बिमा गर्ने बानी बसालौँ होइन। त्यति गऱ्यो भने बिमा गरेकोबाट लाभ हुन्छ। अहिले तपाईँले भन्नुभयो जस्तै खर्च नमानौँ, यसलाई बचत हो। कुनै बेला मलाई त्यस्तो किसिमको नोक्सान भएन भने म त के भन्छ एउटा कृषकले जुम्लामा भने मलाई याद आउँछ कि हामीले स्याउको बिमा गर्न जाँदाखेरि मेरो स्याउ फल्यो त म यसै कमाइहालेँ, भएन भने मेरो लागत बिमाले तिर्छ, म त गर्छु भन्ने जुन उहाँले भन्नुभयो नि प्रडक्ट बुझेर, त्यो चाहिँ नि सबैले गर्न सक्यो भने चाहिँ नि डेफिनेटली बिमाले परेको बेलामा डेफिनेटली उद्धार गर्छ र यसले जुन उद्देश्यले आफ्नो खर्च गरेको हो त्यसलाई चाहिँ नि लगानीको रूपमा प्रतिफल दिन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। यहाँले टाइम दिनुभयो त्यसको लागि धन्यवाद। बिमा चाहिँ नि हामीले भविष्यको लागि दुःख पर्दाखेरि यसले सहयोग गर्छ भन्ने वातावरण बनाएर हामी पनि अगाडि बढ्न चाहन्छौँ। त्यति भन्दै फेरि धन्यवाद छ। हजुरलाई विशेष धन्यवाद समय र विचार दुवैको लागि। धन्यवाद। दर्शकवृन्द हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।